रसुवामा स्थानीय र प्रहरी बीच भयो डरलाग्दो झडप। प्रहरी निरीक्षक सहित 8 प्रहरी गम्भीर घाइते, अवस्था तनावग्रस्त। 11 चिनिया विमानले मध्यरेखा पार गरेर ताइवानको वायु रक्षा प्रणालीमा पसे। अमेरिकी सांसदहरूको टोली ताइवान पुगेपछि फेरि चीनले निकाल्यो कडा एक्सन। बङ्गलादेश पनि टाट पल्टिने अवस्थामा पुगेको विज्ञको दाबी। इन्धनको मूल्य वृद्धि विरुद्ध विशाल प्रदर्शन। राष्ट्रपति भण्डारीले नागरिकता विधेयक पुनर्विचार गर्न भन्दै प्रतिनिधि सभामा पठाइन् फिर्ता। गठबन्धन र मधेसी पार्टीको विरोध, एमालेले गर्यो स्वागत। इजिप्टको एक चर्चमा आगो लाग्दा 41 जनाको जलेर मृत्यु, अन्य दर्जनौं मानिस गम्भीर घाइते। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उत्तर कोरियालाई पठाए यस्तो सन्देश। नेता किम जोन उनले जनाए सहमति। छुट्टै प्रदेश प्रहरीको माग गर्दै मधेस सरकार उत्रियो आन्दोलनमा। 7 दिनभित्र माग पूरा नभए कडा आन्दोलन गर्ने चेतावनी। र रूपन्देहीमा लुटेराको गोली प्रहारबाट एक युवक गम्भीर घाइते, लुटेराको खोजी भइरहेको प्रहरीको भनाई। नमस्कार, ग्रेटर नेपाल टिभीले तयार पारेको न्युज अपडेटबाट यहाँलाई हार्दिक स्वागत छ। अब न्युज अपडेट विस्तारमा। रसुवाको थाम्बुचेतमा प्रहरी तथा गतलाङवासी बीच भएको झडपमा प्रहरी निरीक्षक समेतका केही सुरक्षाकर्मी घाइते भएका छन्। गोलजुङ र सिलिमीका बासिन्दा सरह अति प्रभावित किसिमको जलविद्युत सियर पाउनुपर्छ भन्ने माग राख्दै आन्दोलनमा उत्रेका गतलाङवासी र प्रहरी बीच आइतबार झडप भएको बताइएको छ। सो झडपमा 2 प्रहरी निरीक्षक सहित 8 प्रहरी घाइते भएको बताइएको छ। आन्दोलनरत पक्षले विद्युत आयोजनाका सवारी साधन तथा कार्यालयको भौतिक संरचना तोडफोड गर्न थालेपछि 2 पक्षका बीचमा झडप भएको थियो। घाइते हुनेमा नेपाल प्रहरी र सशस्त्र प्रहरीका 1 प्रहरी निरीक्षक सहित 3 सशस्त्र प्रहरी र 3 नेपाल प्रहरी रहेका छन्। आन्दोलनरत गतलाङवासीको मागलाई सान्जेन जलविद्युतका आयोजना प्रमुख र सान्जेन जलविद्युत कम्पनीका प्रबन्ध निर्देशक समेतका कम्पनी बोर्डका पदाधिकारीहरू समेतले स्थानीयवासीको माग बेवास्ता गरी प्रहरीसँगको झडप गराउने स्थिति सिर्जना गराएको उनीहरूले आरोप लगाएका छन्। स्थानीयवासीले सान्जेन जलविद्युतको थाम्बुचेत स्थित कार्यालय तथा ग्यारेज परिसरमा प्रवेश गरी टिप्पर, 1 हाइलक्स, लोडर 2, 6वटा मोटरसाइकल, अफिस तथा टेबुल कुर्सी समेत तोडफोड गरेका जनाइएको छ। स्थितिलाई नियन्त्रणमा ल्याउन नेपाल प्रहरी र सशस्त्र प्रहरी बलका संयुक्त सुरक्षा बलले अश्रु ग्यास र फायरिङ गरी स्थिति नियन्त्रणमा लिएका थिए। 75 लाख बराबरको भौतिक संरचनामा क्षति भएको प्रारम्भिक अनुमान गरिएको र क्षतिको एकिन तथ्याङ्क निकाल्ने काम भइरहेको जिल्ला प्रहरी प्रवक्ता विष्णु प्रदीप बत्स्यालले जानकारी दिनुभयो। स्थिति नियन्त्रणको क्रममा 5 गतलाङका बासिन्दा पक्राउ परेका छन्। यसरी पक्राउ पर्नेमा सागर तामाङ, राजन लामा, पूर्णबहादुर तामाङ, चन्द्रमान तामाङ र पासाङ छेवाङ तामाङ रहेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। सान्जेन जलविद्युत कम्पनीमा जिम्मेवार कर्मचारीले मात्र एकाधिकार निर्णय गरी आफूलाई उपेक्षा गरेको गतलाङवासीको भनाइरहेको छ। 11 चिनिया सैन्य विमानहरू ताइवान स्टेटको मध्यरेखा पार गरेर आइतबार ताइवानको वायु रक्षा क्षेत्रमा प्रवेश गरेको ताइवानको रक्षा मन्त्रालयले दाबी गरेको छ। आफूले दाबी गरेको टापु वरपर बेजिङले सैन्य गतिविधि बढाइरहेका बेला चिनिया सेना ताइवानको वायु रक्षा क्षेत्रमा प्रवेश गरेका हुन्। चीनले निरन्तर ताइवान वरपर आफ्नो सैन्य गतिविधि जारी राखेको छ, तर गत साताको तुलनामा चिनिया गतिविधि न्यून रहेको छ। जनवादी गणतन्त्र चीनले यस टापुमा कहिल्यै शासन नगरेको हुनाले यसलाई दाबी गर्ने या यसको भविष्यको निर्माण गर्ने अधिकार नभएको ताइवान सरकारले बताउँदै आएको छ। बेजिङमा जनवादी गणतन्त्र चीनको स्थापना गर्ने माओ त्से तुङको कम्युनिस्ट पार्टीसँग गृह युद्ध हारेपछि पराजित गणतन्त्र चीनको सरकार सन् 1949मा ताइवान भागेको थियो। अमेरिकी सभामुख न्यान्सी पेलोसीले चीनलाई आक्रोशित बनाउँदै ताइवानको भ्रमण गरेको 12 दिनपछि अमेरिकी सांसदहरूको प्रतिनिधिमण्डल ताइवान भ्रमणमा पुगेको छ। पेलोसीको भ्रमणको जवाफमा चीनले ताइवान वरपरको समुद्र र हावामा मिसाइल, युद्धपोत र युद्धक विमानहरू सहितको सैन्य अभ्यास गरेको थियो। म्यासाचुसेट्सका डेमोक्रेटिक सेन एड मर्केलको नेतृत्वमा 5 सदस्यीय प्रतिनिधिमण्डलले एसिया भ्रमणको एक हिस्साको रूपमा आइतबार र सोमबार ताइवानमा रहने भएको ताइवानको अमेरिकी संस्थाले बताएको छ। उनीहरूले वरिष्ठ नेताहरूसँग अमेरिका ताइवान सम्बन्ध, क्षेत्रीय सुरक्षा, व्यापार, लगानी र अन्य विषयमा छलफल गर्नेछन्। एक ताइवानी प्रसारकले ताइवानको राजधानी ताइपेको सोङसान एयरपोर्टमा अमेरिकी सरकारी विमान स्थानीय समयअनुसार बेलुका 7 बजे अवतरण गरेको भिडियो देखाएका छन्। चीनले स्वशासित ताइवानलाई आफ्नो क्षेत्र भएको दाबी गर्दै आएको छ र यससँगै कुनै पनि बाहिरी संलग्नताको चीनले अस्वीकार गर्ने गरेको छ।
बङ्गलादेशमा पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध आइतबार विशाल प्रदर्शनहरू भएका छन्। यहाँ एक सातामा इन्धनको मूल्य 50% भन्दा बढीले वृद्धि भएको छ। तीव्र गतिमा अर्थतन्त्र विस्तार भइरहेको एसियाली मुलुकका हजारौँ नागरिकले पेट्रोलियम पदार्थको मूल्य वृद्धिले देशमा आर्थिक सङ्कट देखा पर्न सक्ने भन्दै देशका विभिन्न शहरमा प्रदर्शन गरिरहेका छन्। अनपेक्षित रूपमा वृद्धि भएको इन्धनको मूल्यका कारण 86 टाका अर्थात् 115.29 नेपाली रुपैयाँ प्रति लिटरमा पाइने पेट्रोल 130 टाका अर्थात् 174.27 नेपाली रुपैयाँ पुगेको छ। त्यसैगरी त्यहाँ डिजेल र मट्टी तेलको मूल्य 42.5%ले बढेको छ। विश्वका अन्य धेरै मुलुकमा जस्तै रुसले युक्रेनमा आक्रमण गरेपछि विश्वव्यापी रूपमा बढिरहेको इन्धनको मूल्यबाट बङ्गलादेश पनि प्रभावित भएको हो। राष्ट्रपति विद्यादेवी भण्डारीले नागरिकता विधेयक 2079 पुनर्विचारका लागि प्रतिनिधि सभामा फिर्ता पठाएकी छन्। सङ्घीय संसदको दुवै सदनबाट पारित भई प्रमाणीकरण भएर राष्ट्रपतिकोमा गएकोमा विधेयक फिर्ता गर्ने दुर्लभ संसदीय परम्परा रहेको छ। राष्ट्रपति कार्यालयको विज्ञप्तिमा पुनर्विचार हुन आवश्यक देखिएकाले विधेयक फिर्ता गराइएको उल्लेख गरिएको छ। नागरिक अगुवासँगको परामर्शपछि राष्ट्रपति विद्यादेवी भण्डारीले आइतबार विधेयक संसदमा फिर्ता पठाएकी हुन्। प्रतिनिधि सभाले प्रमाणीकरण गरेर पठाएको विधेयक 15 दिनमा प्रमाणित गर्ने या फिर्ता गर्ने राष्ट्रपतिको अधिकार हो। संविधानको धारा 113 मा विधेयकमा प्रमाणीकरण सम्बन्धी व्यवस्था रहेको छ। प्रमाणीकरणका लागि पेश भएको अर्थ विधेयक बाहेक अन्य विधेयकमा पुनर्विचार आवश्यक छ भन्ने राष्ट्रपतिलाई लागेमा त्यस्तो विधेयक पेश भएको 15 दिनभित्र निजले सन्देशसहित विधेयक उत्पत्ति भएको सदनमा फिर्ता पठाउनेछ भन्ने संविधानको व्याख्या रहेको छ। राष्ट्रपति भण्डारीले 15 वटा सन्देश पठाएको स्रोतको दाबी रहेको छ। राष्ट्रपतिबाट फिर्ता भएपछि अब नागरिकता ऐन 2063 लाई संशोधन गर्न बनेको विधेयक प्रतिनिधि सभामा फर्किएको छ। सम्भवतः मङ्गलबार बस्ने प्रतिनिधि सभा बैठकमा राष्ट्रपतिबाट विधेयक फिर्ता पठाइएको सूचना सभामुखले गराउनेछन्। यो विधेयक प्रतिनिधि सभामा उत्पत्ति भएकाले प्रतिनिधि सभाले नै यसमाथि कारबाही गर्नेछ। मङ्गलबार पछिको प्रतिनिधि सभा बैठकमा गृहमन्त्रीले राष्ट्रपतिबाट प्राप्त सन्देशसहितको यो विधेयक टेबल गर्नेछन्। सभाले आवश्यक ठानेको अवस्थामा संशोधन गर्नेछ। तर प्रतिनिधि सभामा सत्तापक्षको बहुमत भएकाले यसमा संशोधनको कुनै सम्भावना छैन। इजिप्टको कोस्टिक स्थित एक चर्चमा आगो लाग्दा 15 बालबालिका सहित कम्तीमा 41 जनाको मृत्यु भएको छ। राजधानीको उत्तर पश्चिम स्थित इमबाबामा रहेको इबु सिफाइन चर्चमा लागेको आग लागेको कारण भने खुली नसकेको भए पनि विद्युत सर्ट भएर आगो लागेको हुन सक्ने प्रहरीको प्रारम्भिक अनुमान रहेको छ। उद्धारमा खटिएका 4 प्रहरीसहित 16 जना घाइते भएका छन्। आगलागी नियन्त्रण गर्न सम्भाव्य सबै कदम चालिएको राष्ट्रपति अबदेल फताह अल सिसीले बताएका छन्। रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले उत्तर कोरियाली नेता किम जोङ उनलाई दुई देशले साझा प्रयासबाट व्यापक र रचनात्मक द्विपक्षीय सम्बन्ध विस्तार गर्ने बताएको प्योङयाङको सरकारी सञ्चार माध्यमले जनाएको छ। उत्तर कोरियाको मुक्ति दिवसको अवसरमा किमलाई लेखेको पत्रमा पुटिनले घनिष्ठ सम्बन्ध दुवै देशको हितमा हुने र कोरियाली प्रायद्वीप र उत्तर पूर्वी एसियाली क्षेत्रको सुरक्षा र स्थितिलाई सुदृढ गर्न मद्दत गर्ने विषय उल्लेख गरेको उत्तर कोरियाको केसियन समाचार एजेन्सीले जनाएको छ। प्रहरी समायोजनको मुद्दा लिएर मध्य प्रदेशका मुख्यमन्त्री लालबाबु राउत सहित मन्त्रीहरू आइतबारदेखि धरना बसेका छन्। प्रहरी प्रशासन प्रदेश सरकारलाई हस्तान्तरण गर्नुपर्ने मागसहित मध्य प्रदेशका मुखिया र मन्त्रीहरू जनकपुर स्थित प्रदेश प्रमुखको कार्यालय परिसरमै धरनामा बसेका छन्। प्रदेश प्रमुखको सचिवालय प्राङ्गणमा टेन्ट लगाएर धरनामा बसेका मुख्यमन्त्री र मन्त्रीहरूले साउन 22 गते प्रदेश प्रमुख मार्फत सङ्घीय सरकारलाई प्रहरी समायोजनको विषयमा 7 दिने अल्टिमेटम सहित ध्यानाकर्षण पत्र बुझाएको थियो। तर सङ्घीय सरकारबाट कुनै सुनवाई नभएपछि धरना सुरु गरिएको हो। सङ्घ सरकार विरुद्ध 1 सातासम्म धरना यथावत रहने मध्य प्रदेशका गृह तथा सञ्चार मन्त्री भरत प्रसाद शाहले बताएका छन्। सङ्घीय सरकारसँग पटक पटक प्रहरी समायोजनको लागि आग्रह गर्दा पनि कुनै सुनवाई नभएपछि अन्ततः धरना बस्न बाध्य भएको मुख्यमन्त्री लालबाबु राउतले बताएका छन्। उनले सङ्घीयताको सफल कार्यान्वयनको लागि पनि मध्य सरकारले यो कदम चाल्नु परेको दाबी गरेका छन्। आफ्नो प्रहरी प्रशासन बिना प्रदेशलाई अधिकार सम्पन्न बनाउनु सम्भव नै छैन मुख्यमन्त्री राउतले भनेका छन्। संविधानको अनुच्छेद 6 मा प्रदेश सरकारलाई शान्ति
शान्ति सुरक्षाको जिम्मेवारी दिएकाले अब प्रदेशको संविधान प्रदत्त अधिकार सङ्घले नदिएसम्म आन्दोलन जारी रहने उनले बताएका छन्। आफूहरूको धरनाप्रति सङ्घीय सरकारले गम्भीरता नदेखाए एक सातापछि अझ सशक्त आन्दोलनमा उत्रने चेतावनी समेत दिएका छन्। पहिलो दिन धरनामा मुख्यमन्त्री राउत सहित मन्त्री, प्रदेशसभा सदस्यहरू लगायतको सहभागिता रहेको थियो। रूपन्देहीको ओम सतियामा गोली प्रहारबाट एक युवक गम्भीर घाइते भएका छन्। अज्ञात समूहले चलाएको गोली लागेर सिद्धार्थनगर नगरपालिका एक बेलहैया बस्ने विकास गुरुङ घाइते भएको प्रहरीले जनाएको छ। रूपन्देहीकै रोहिणी गाउँपालिका एक बाइपास स्थित सिद्धार्थ कटेजमा गैराती करिब 11 बजे उक्त समूह लुटपाट गरी भाग्दै थियो। त्यही बेला ओम सतियाको बसन्तपुर वडा कार्यालय अगाडि जम्का भेट भएका गुरुङमाथि लुटपाट गर्ने समूहले गोली प्रहार गरेको गुरुङ निकट स्रोतले जनाएको छ। लुटेराहरूले सो कटेजबाट 2 तोला सुन र केही नगद लुटेको बताइएको छ। घाइतेलाई उपचारको लागि भैरवा मेडिकल कलेजमा पठाइएको प्रहरीले जनाएको छ। गोली प्रहार गर्ने समूहको खोजीमा प्रहरी परिचालन गरिएको प्रहरीले जनाएको छ।